हेर हैन म तिमीहरूलाई यो होमवर्क पनि सबमिट गर्नको लागि राखिदिन्छु त्यो होमवर्क सबमिसन थियो अनि त्यसपछि जसले एक्जाम्सहरू दिएको थियो क्लासेसहरू मिस गरेको थियो तिमीहरू एकचोटि रेकर्डिङ हेर बुक हेर अनि भएन भने रिभिजन चाहिँ अब दसैँपछि फिजिकल क्लास लाग्ने भनेपछि दसैँपछि नै फिजिकली नै गराउँछ नि त यो नबुझेको कुराहरू चाहिँ किनभने फेरि अनलाइनमा पढाएर त अब त्यही त हो हुने फुलर सरको भर लागेन मलाई त दसैँपछि पनि कोही अनलाइन हो कि फेरि हुन्छ होला मोस्ट प्रोबेबली भएन भने दसैँपछि फेरि भन्नुला नि त त्यही किनभने अब फेरि उसमा के भन्छ तिमीहरूलाई अनलाइनमा बुझाउने त अघि रेकर्डिङमा जे छ त्यही हो मैले बुझाउने त त्यही भएर एकचोटि हेर न हेर्ने ट्राई गर अनि अब बुझेन अनि होमवर्क त्यसपछि होमवर्क गर अनि म नेक्स्ट विकसम्मको राखिदिन्छु होमवर्क फेरि अनि सबमिट गर भएन भने भ्याकेसन होमवर्क राख्दै भयो नि भ्याकेसन सन्जीलाई भ्याकेसन होमवर्क चाहिएको छ अब को रिसाउँछ तिमीसँग यो होमवर्कको डेट भने नि यो होमवर्कको डेट कि भ्याकेसन होमवर्क छुट्टै कहाँ छुट्टै गर्छ ब्याचलर आएर होमवर्क गर्छ किन ब्याचलर्समा गर्नु हुँदैन त स्कुलमा त गरिएन अनि आएर गरिन्छ त ल अनि अब त्यो कसैले चाहिँ अब क्वेसन्सहरू अटेम्प्ट गरेको भए थाहा हुन्छ आफूले पढ्ने थ्योरिटिकल कस्तो छुट्टै हुन्छ क्वेसन्सहरू कति छुट्टै हुन्छ चुनौती रियलाइज गरी गरेन त्यही त अब पहिला त नर्मली त अब हामीले पढ्दाखेरि त पढेको नि त्यही कुरा क्वेसन्स पनि त्यही कुरा गरेको जस्तो लाग्छ अब युसिएम2मा चाहिँ पढेको के क्वेसन गरेको के अलमल्लै लाग्छ त्यही भएर क्वेसन्सहरू एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ हेरिराख त्यो पनि अनि अरू पनि गरौँला अब ब्राउनियन मोसनको बेस भएको भए आजको क्लास बुझ्न सजिलो हुन्थ्यो अब सुन कति बुझ्छौ हेर म अब स्क्रिन सेयर गर्छु है मैले फेरि तिमीहरूलाई के अरे प्रेजेन्टेसनहरू नै बनाएको छैन किनभने अब त्यत्रो म्याथ्स हुन्छ प्रेजेन्टेसनमा देखाएर के चाहिँ बुझ्छौ त बरु ढिलो भयो नि यही व्हाइट बोर्डमा लेख्छु भनेर ल अब हामीले चाहिँ आज स्टोक्यास्टिक क्याल्कुलस अनि र इटोज लेमाहरू पढ्छौँ है नेक्स्ट लेसन हो यो मैले लास्ट टाइम कसैले याद छ भने वी कान्ट युज सिम्पल क्याल्कुलस इन यो ब्राउनियन मोसन भनेको थिएँ किन के कसैले केही भन्न सक्छ स्क्रिन आएको छ है आएको छ दिदी ल किन हामीले नर्मल क्याल्कुलस चाहिँ हामीले ब्राउनियन मोसनमा युज गर्न सक्दैनौँ एकदम भोलाटाइल हुन्छ त्यो ब्राउनियन मोसन इज भेरी भोलाटाइल अनि त्यही भएर चाहिँ इट्स नट डिफ्रेन्सिएबल ब्राउनियन मोसन इज नट स्मुथ इनफ अब हाम्रो चाहिँ क्याल्कुलसमा एप्रोक्सिमेसन नै के हुन्छ त द प्लेन इज स्मुथ इनफ प्लेन चाहिँ स्मुथ इनफ हुन्छ कि हामीले यसलाई चाहिँ सानो सानो टुक्राहरूमा वी क्यान सेपरेट इट अनि त्यसपछि हामीले स्मल पिस उसमा चाहिँ गरेपछि हामीले चाहिँ सानो सानो यो ल्याडर जस्तो बनाउँछौँ अनि व्हाट वी से इज इफ द ल्याडर इज स्मल इनफ यो के भन्छ इन्टरभल इज स्मल इनफ यो कर्भ यसको एरिया चाहिँ यो पिसेसहरूको समको एरिया चाहिँ यो होल कर्भको एरिया हुन्छ अनि त्यसरी चाहिँ हामीले क्याल्कुलसमा हामीले त्यसरी एप्रोक्सिमेट गरेर निकाल्छौँ तर इन द केस अफ ब्राउनियन मोसन द ग्राफ वुड लुक समथिङ लाइक दिस है अनि इभन स्मलर एकदम सानो सानो इन्टरभल निकाल्यो भने पनि इट्स नट स्मुथ इनफ टु डिफ्रेन्सिएट गर्नको लागि चाहिँ स्मुथ इनफ हुँदैन त्यही भएर वी कान्ट युज अ सिम्पल क्याल्कुलस न्युटनले जुन बिल्ड गर्यो न्युटनियन त्यो क्याल्कुलस चाहिँ वी कान्ट युज इन केस अफ ब्राउनियन मोसन सो
अहिलेको क्याल्कुलसलाई नि गोली मार अनि त्यसपछि अब नयाँ सिक्नु पर्यो क्याल्कुलस नै अब हामीले ब्राउनियन मोसन्सहरु युज गर्दाखेरि चाहिँ we can't use simple calculus जस्तै हामीले let's integrate 0 देखि t सम्म yt dwt अब यस्तो जहाँ चाहिँ yt is a process dependent upon time t अनि त्यसपछि dwt भनेको Brownian motion यो चाहिँ त्यस्तो क्याल्कुलसबाट when if we try to integrate then it is doomed to failure यो हुँदै हुँदैन so it was integral चाहिँ जब we integrate with respect to Brownian motion यस्तो Brownian motion को respect मा when we integrate a random process so yt random process with respect to dwt then it was integral चाहिँ हामीले use गर्छौं so first मा चाहिँ let's try it for deterministic function है अब एकदम सिम्पल बाट जाम सिम्पल बाट जाँदाखेरि तिमीहरु लेख्ने हो भने लेखिराख है लेख्ने हो भने हैन लेख तिमीहरु किनभने यसको प्रेजेन्टेसन छैन केही छैन प्रेजेन्टेसन भयो नि केही हुन्न त्यही भएर लेख deterministic function ल अब फर्स्ट मा चाहिँ लेट्स गो फ्रम इजी वाला सो डिटरमिनिस्टिक फंक्शन यसको लागि चाहिँ व्हाट वी डिटरमिनिस्टिक फंक्शन भनेको भन्न खोजेको चाहिँ यो इन्टिग्रेट गर्दाखेरि 0 to t सम्म इन्टिग्रेट गर्दाखेरि चाहिँ we integrate with respect to a यो dwt नै Brownian motion नै तर यो अगाडिको फंक्शन हुन्छ नि यहाँ इट्स जस्ट 1 सो यो सिम्पल वाला हो dwt अब यो Brownian motion थिएन रे इफ इट वाज जस्ट अ सिम्पल क्याल्कुलस त्यस्तो बेलामा व्हाट वी वुड डु dt मा चाहिँ यसको के हुन्छ इन्टिग्रेसन t मात्र हुन्छ नि t मात्रै हुन्छ so it would be t 0 to t यही हुन्छ नि हैन equals to t minus 0 ठीक छ यहाँ चाहिँ के गरेको भन्दाखेरि so there is a limit t माथिको अप्पर लिमिट t हो लोअर लिमिट 0 हो so t देखि t 0 सम्म चाहिँ we are summing all the variables यो दुईटाको डिफरेन्स भनेको बीचको सबै लेख हो नि त यो केसमा है सो हामीले यदि यो केसमा पनि त्यस्तै गर्यौं भने if we do similar wt 0 to t गर्यो भने it would be something like wt minus w naught अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो wt भनेको चाहिँ when अगाडिको फंक्शन चाहिँ अब यो भर्खर 1 भएको बेलामा चाहिँ हेर wt हुन्छ सो w त्यो सिम्पली गर्दाखेरि wt हामीले यस्तो गर्न मिल्छ कि मिल्दैन त सो wt भनेको चाहिँ के हो त wt is Brownian motion it's Brownian motion is के फलो गर्छ त स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन फलो गर्छ सो w यो बाइनरी प्रोसेसले सो wt चाहिँ के हो एउटा नर्मल भेरिएबल हो सो wt minus w naught गर्दाखेरि चाहिँ इट्स द सम अफ स्ट्यान्डर्ड नर्मल भेरिएबल्स सो नर्मल डिस्ट्रिब्युसन को भेरिएबल्स हरुको सम हो नि त सो यो डिटरमिनिस्टिक
त्यो केसमा चाहिँ वी क्यान डु दिस बिकज इट इज द सम अफ स्ट्यान्डर्ड नर्मल भेरिएसन। जस्तै तिमीहरूले यो टी भन्दाखेरि चाहिँ नर्मली यो टी भन्दाखेरि चाहिँ इट्स जस्ट अब टी भन्ने भेरिएबल होइन, टीको भ्यालु चाहिँ 1 2 हुन्छ यतिखेर चाहिँ। यस्तो केसमा यो नर्मल केसमा चाहिँ यहाँ पनि वी डु द सेम एज इन डिटर्मिनिस्टिक फङ्सन, तर वाट्स द डिफरेन्स इज द्याट यहाँ जे सम भइरहेको छ इट्स नट अ नर्मल normal variable x1 x2 होइन कि these variable are standard normal variation। यो sum अथवा यो difference चाहिँ it's of standard normal variables। ठीक छ? So we'll do the same, we do the same, तर what we need to know is यो चाहिँ these are standard normal variables। So यहाँ चाहिँ W नट भनेको चाहिँ 0 हुन्छ, हामीले ब्राउनियन मोसनको क्यारेक्टरिस्टिक्समा पढ्यौँ होइन। अनि बाँकी हुन्छ WT। सो यो WT चाहिँ के हो त? WT फलोज नर्मल डिस्ट्रिब्युसन, लेख है, नर्मल डिस्ट्रिब्युसन विथ 0, T। यो पनि ब्राउनियन मोसनमा पढेको हो, यसको फिचर। So WT follows normal distribution 0, T। ठीक छ? लेख है। So this one is very easy वाला केस, किनभने we have एउटा डिटर्मिनिस्टिक फङ्सन। अघि नै मैले जुन देखाएँ इट वाज इन्टिग्रल YT DWT, त्यसमा YT भनेको नि ऱ्यान्डम पार्ट थियो विच वुड चेन्ज विथ टाइम, अनि अर्को चाहिँ ब्राउनियन मोसनको पार्ट थियो है। तर अब लेट स्टार्ट विथ सिम्पल भनेर, सिम्पल यो डिटर्मिनिस्टिक फङ्सन अगाडि भएको बेलामा चाहिँ वी डु द सेम विथ के भन्छ उसमा नर्मल क्यालकुलसमा, बट वाट वी निड टु नो इज द्याट दिस भेरिएबल इज नट अ सिम्पल डिस्क्रिट अर केही भेरिएबल होइन कि इट्स अ ऱ्यान्डम भेरिएबल विच फलोज नर्मल डिस्ट्रिब्युसन विथ डिस्ट्रिब्युसन 0, T। ठिक छ? क्लियर छ नि? क्लियर गरिदिन्छु है। ल अब what if there's a function ft 0, T ft dwt को केसमा अब यो पनि डिटर्मिनिस्टिक फङ्सन नै हो है, यो ft पनि डिटर्मिनिस्टिक फङ्सन हो। अघि मैले 0t YT DWT भन्दाखेरि चाहिँ यो YT चाहिँ इट्स अ ऱ्यान्डम फङ्सन, यसमा यो FT जो हुन्छ दिस इज अ डिटर्मिनिस्टिक फङ्सन द्याट डिपेन्ड्स अन टाइम T। सो जस्तै y इक्वल्स टु AT प्लस B टाइप फङ्सन हुन्छ नि, फर इक्जाम्पल है, फर इन्स्टेन्स AT प्लस B यस्तो फङ्सन हो। यो चाहिँ इट्स भेरी, यसको भेरिएबल चाहिँ टाइम T हो, तर it's a deterministic function यहाँ पनि, it's not a random function। so यस्तो केसमा चाहिँ कसरी गर्ने? 0 to T ft dwt भएको केसमा चाहिँ कसरी गर्ने भनेर हेरौँ है त। ल हेर, यो 0 to T भनेको के हो त? देयर आर 0 देखि T सम्म चाहिँ कन्टिन्युअस इन्टरभल्सहरू छ, अनि त्यो कन्टिन्युअस इन्टरभलहरूमा चाहिँ हामीले इन्टिग्रेट गरिरहेछौँ। इन्टिग्रेट भनेको हामीले के गरिरहेछौँ? हामीले सम गरिरहेछौँ। सो 0 to T सम्म चाहिँ वी आर जस्ट, यो इन्टिग्रेसन भनेको नि के हो त? हामीले सम नै गरिरहेछौँ नि त। इन्टिग्रेसन भनेको नि सम, 0 देखि T सम्म सम गरेछौँ त। इन्टरभल छ
मेरो साउन्ड सुनेछ? छ दिदी। 0 देखि t सम्म इन्फिनिट इन्टरभल यही त हो नि हैन इन्टिग्रेसन भनेको थाहा छ नि। सो व्हाट वी क्यान राइट यही कुरालाई चाहिँ हामीले के लेख्न सक्छौं त लिमिट एउटा कुरो जे यो भनेको चाहिँ सम भयो हैन। अनि त्यसपछि अब यो भनेको चाहिँ जस्तै पहिला लेख्छु अनि भन्नुला नभए लिमिट n टेन्ड्स टु इन्फिनिटी n टेन्ड्स टु इन्फिनिटी सम्म एकदम के भन्छ धेरै लिमिट्स सम गर्यो कति भनेको त इन्फिनिटी हो त। सो I equals to 1 to 1 and t I minus 1 into delta w ti। यो र यो भनेको चाहिँ सेम थिङ है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि dwt भनेको के हो डिफरेन्स सानो पोइन्टको डिफरेन्स हो नि। ft -1 सम्मको कुरामा डिफरेन्स जोड्यो अनि दिस वुड गिभ ft नि त अल्टिमेटली नेक्स्ट स्टेपको फंक्सन दिन्छ नि त। सो त्यसलाई चाहिँ 1 देखि n सम्म त्यस्तो सबै सम गर्दै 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 गयो भने इन्फिनिट टाइम्सम्म। सो हामीले यो इन्टिग्रेटलाई गर्नको लागि हामीले के लेखेछौं वी हेभ सिम्पली युज्ड लिमिट n टेन्ड्स टु इन्फिनिटी हैन। इन्फिनिटवटा इन्टरभल्स बनाएर हामीले त्यो यो फंक्सनलाई सम गर्यौं भने इट्स सेम थिङ एज इन्टिग्रल। इन्टिग्रल भन्नु र यो भन्नु इट्स द सेम थिङ। ठीक छ। यहाँ चाहिँ डेल्टा WTI भनेको के हो डिफरेन्स हो नि भनेको WTI मा हुने माइनस WTI minus 1 मा हुने दिस इज द डिफरेन्स। अब यो 0 t लाई अहिले म a र b लेख्दिन्छु है इजी हुन्छ तिमीहरुले किनभने 0 हुँदैन नि त। ल a र b छ है यो र a र b कहाँ हटायो भन्दाखेरि अब यहाँ हामीले इन्फिनिटवटा इन्टरभल हुन्छ त भन्यौं हैन। अब त्यो इन्टरभल चाहिँ हामीले डिस्क्रिटमा चेन्ज गर्दाखेरि चाहिँ इट्स t0 t1 त्यो सानो सानो इन्टरभल्सहरु चाहिँ डट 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 धेरै हुन्छ नि त यस्तो इन्टरभल्सहरु। सो बेसिकली के हो भन्दाखेरि अनि यो चाहिँ एउटा लिमिट a to b डिफाइन छ नि त भनेपछि यो tn सम्म हुन्छ जहाँ चाहिँ t0 भनेको चाहिँ a भनौं अनि tn भनेको चाहिँ b भनौं है। अब यही कुराको लागि चाहिँ वी डु इट यो लिमिटबाट ठीक छ। t0 भनेको a t0 बाट स्टार्ट हुन्छ। सो व्हेन I equals to 1 यो t0 ft0 भनेको fa भयो अनि त्यसपछि अनि tn भनेको चाहिँ अल्टिमेटली b भयो। So we can write this integration in the form of limit। केही प्रब्लम छ? लेख यो कपीमा लेख अनि म इरेज गर्छु। लास्ट स्टेपमा t0 पछि के लेख्नु भएको? t0 equals to a tn equals to b t0 t1 t2 tn त्यो चाहिँ इन्टरभल्सहरु के सानो सानो इन्टरभल्सहरु जुन चाहिँ हामीले डिस्क्रिटमा चेन्ज गर्नको लागि त इन्टरभल्सहरु चाहियो नि त त्यही भनेको।
ल लेख्यो क्लियर गर्थेँ है ल हामीसँग के भयो त बाँकी सम अफ एफ टी आई माइनस 1 डेल्टा डब्ल्यू टिआई सो त्यसको लिमिट भयो हैन अब मैले अघि नै भने हामीले चाहिँ अरु जस्तो वी कान्ट जस्ट युज द क्याल्कुलस हामीले एप्रोक्सिमेट गर्नुपर्छ भनेर हामीले एप्रोक्सिमेट गर्नुपर्छ ल अब त्यसको लागि चाहिँ लेट्स सी यसको डिस्ट्रिब्युसन चाहिँ के हुन्छ अब वी नो वान अफ द भेरिएबल यहाँ चाहिँ यो दिस इज अ ऱ्यान्डम भेरिएबल नि त अब यसको लागि चाहिँ यसको डिस्ट्रिब्युसन चाहिँ के हुन्छ होला त भन्न त कसैले नर्मल डिस्ट्रिब्युसन हुन्छ विल के हुन्छ यसको डिस्ट्रिब्युसन के हुन्छ होला 0, t minus s t minus ब्राउनियन मोसन को हेर है zt minus zs would follow normal distribution with पहिला लास्ट क्लासहरुमा पढेको 0, t minus s हैन अब zt would follow normal distribution with 0, t ठीक छ अब यहाँ चाहिँ र्यान्डम पार्ट के हो त यो बाइनरी प्रोसेस wti मात्रै हो नि त अरु त इट्स नट र्यान्डम यो डेल्टा wti भनेको नि के हो त wti minus 1 हो सो इट्स सिमिलर टु दिस अनि यो अगाडिको चाहिँ कन्स्टेन्ट पार्ट हो सो अगाडि भित्र जाँदा के हुन्छ त मिन त 0 नै हुन्छ सो वी क्यान सिम्पली राइट 0 मिन त 0 नै हुन्छ अब यो पार्ट भित्र जाँदा चाहिँ यो wti minus 1 को लागि चाहिँ के हुन्छ त ओ भेरिएन्स ti minus 1 हुन्छ हैन ठीक छ नि यो जसरी नै zt minus zs को यो बाइनरी प्रोसेस हो सो त्यही नै हुन्छ अब यो ft I minus 1 भित्र जाँदा चाहिँ इट्स सिम्पली f square t I minus 1 ठीक छ किनभने अब यसमा चाहिँ हामीले केसको हाम्रो र्यान्डम भेरिएबल भनेको चाहिँ wti हो सो wti छैन भने अरु सबै कन्स्टेन्ट हुन्छ अनि कन्स्टेन्ट जस्तै हुन्छ अनि भित्र जाँदाखेरि वी क्यान सिम्पली स्क्वायर ठीक छ यसको डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ ft I minus 1 delta wti follows normal distribution 0, t I minus ti minus 1 into f square ti minus 1 लेख यो चाहिँ यसको डिस्ट्रिब्युसन बुझे नि कसरी हो त्यही ब्राउनियन मोसनको क्यारेक्टरिस्टिक्स हो है नबुझेपछि सोध है ल यसको डिस्ट्रिब्युसन चाहिँ यस्तो भयो अब हामी यही कुरा अघि हाम्रो के थियो त लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन ओभर I equals to 1 to n अनि यो फंक्सन हो अब त्यसको लागि डिस्ट्रिब्युसन के हुन्छ त त्यसको लागि डिस्ट्रिब्युसन सिम्पली व्हाट वी डू इज फलोज नर्मल डिस्ट्रिब्युसन नै हो नर्मल डिस्ट्रिब्युसन नै फलो गर्छ के छ क्वेशन
लिमिट n टेन्स टु इन्फिनिटीमा समेसन आई, अब हामीलाई त्यसको मात्रै डिस्ट्रिब्युसन निकालेर भएन नि त, हामीलाई त जसको चाहियो त्यसको निकाल्नु पर्यो। आई इक्वल्स टु 1 to n अनि यही फंक्शन नर्मल डिस्ट्रिब्युसन with 0, t ti minus 1 f square ti minus 1। अब लिमिट हालेपछि यो डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ। त्यो फंक्शनमा मेन फंक्शनमा लिमिट हालेपछि यसको डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ है। त्यसपछि अब के हो त, व्हाट वी नो इज इन्क्रिमेन्ट्सहरु त इन्डिपेन्डेन्ट हुन्छ भन्ने थाहा छ नि त हामीलाई। इन्डिपेन्डेन्स हामीले अस्ति डिफरेन्स अफ त्यो के भन्छ ब्राउनियन मोसन जस्तै ZT minus ZS हरु चाहिँ एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ भनेर भनेको थियौं हैन, नन ओभरल्यापिङ इन्टरभल्सको लागि। अस्तिको फिचर्सहरु एउटा क्लास पुरै फिचर्स मात्रै पढ्न सकाको, त्यही भएर याद गर है। ZT minus ZS चाहिँ के हुन्छ त, यिनीहरुको इन्क्रिमेन्ट्सहरु चाहिँ ब्राउनियन मोसनको इन्डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट हुन्छ भनेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि यो लिमिट चाहिँ भित्र लानु मिल्छ, किनभने सम एउटा एउटा गर्नु र ओभरअल गर्नु एउटै हो के। इन्डिपेन्डेन्ट भन्नुको मतलब एडिटिभ प्रपर्टी। नर्मल डिस्ट्रिब्युसनको इन्डिपेन्डेन्ट भेरिएबल्सहरु छ भने एडिटिभ प्रपर्टी हुन्छ नि, नर्मल डिस्ट्रिब्युसनहरु जोड्नु मिल्छ नि, हो त्यही प्रपर्टी चाहिँ हामीले यो इन्डिपेन्डेन्ट हुन्छ भनेपछि लगाउनु मिल्छ। एडिटिभ हुन्छ नि है CS1 देखिको मान्छेहरु, सो त्यही लगाउने। सो यसमा चाहिँ लिमिट n टेन्स टु इन्फिनिटी को लागि चाहिँ के फलो गर्छ त, त्यो फंक्शन चाहिँ कस्तो फर्म हुन्छ त, 0 summation of I equals to 1 to n f square ti minus 1 into ti minus ti minus 1। ठीक छ, यही सम चाहिँ भित्र गयो, बुझेछ? अब हामीले अघि नै के भनेको त, लिमिट n टेन्स टु इन्फिनिटी समेसन i इक्वल्स टु 1 to n लाई त हामीले के पनि लेख्न मिल्छ त, अनि f स्क्वायर ti minus 1 into ti minus ti minus 1 यस्तो फर्म आयो हैन। हामीले फर्स्टमा के गरेको थियौं त, हामीले इन्टिग्रेसनलाई सममा चेन्ज गरेको थियौं। अब चाहिँ लेट्स चेन्ज द सम इन्टु इन्टिग्रेसन। फर्स्टको केस र अहिलेको केसमा के डिफरेन्स छ त, फर्स्टमा यो टी अरु नहेर है, यो अरु केही नहेर, यो यति फंक्सन मात्रै हेर, यति फंक्सन मात्रै हेर है। के डिफरेन्स थियो त, यो ti minus ti I minus 1 को ठाउँमा चाहिँ के थियो त, हाम्रो dwt थियो अथवा डेल्टा wt थियो। यो डिस्क्रिटको लागि यो यसमा यो पार्ट चाहिँ के थियो त, डेल्टा wt थियो, हो नि हैन? कपी पल्टाएर हेर है। फर्स्टको इक्वेसनमा चाहिँ इट वाज सेम, लिमिट थियो, सम थियो, तर इट वाज फर डेल्टा wt। डेल्टा wt भनेको wi minus wi minus 1। We have written exactly the same thing, त्यही wi minus wi minus 1 नै लेखेको थियौं वे भनेर। सो यो पनि त्यही हो, तर हाम्रो चाहिँ फंक्शन इन टर्म्स अफ के भयो त, यहाँ चाहिँ के भयो, इन टर्म्स अफ यो के हो, यो इन्टिग्रेसनमा लेख्यो भने इन टर्म्स अफ कुन फंक्शन आउँछ, dt को फंक्शनमा आउँछ। dt मा आउने बित्तिकै के भयो त, वी हैव रिमूभ द र्यान्डम पार्ट। यो wt जुन यो ब्राउनियन मोसनको र्यान्डम पार्ट थियो, व्हाइट नोइज हैन, हो यो चाहिँ वी हैव रिमूभड। सो दैट्स आवर सल्युसन नि त,
किनभने we are concerned with they. So we can write an 0 comma integration over a to b discrete मा चेन्ज गर्दा पो ti लाई चाहिँ t naught लाई चाहिँ a tn लाई चाहिँ b भनेर we approximated in terms of t र I हैन तर अब त integration मा फेरि we bring back our interval a to b अब यहाँ फंक्सन चाहिँ के छ f square ti minus 1 छ त्यो भनेको चाहिँ f square t लेख्न मिल्यो and dt भनेपछि यो सारो पर्ला नि ल नबुझेको के छ भनेपछि के रहेछ त हामीले के गरिराको हो अहिलेसम्म किसको लागि किसको डिस्ट्रिब्युसन यो हो भन त किसको डिस्ट्रिब्युसन रहेछ यो deterministic function को डिटर्मिनिस्टिक कस्तो फंक्सन हो ft dwt यो सारी शब्दले क्लियर गर्थे सो डिटर्मिनिस्टिक फंक्सन a देखि b सम्म ft dwt So when we integrate a deterministic function over a to b with a random gwt process finite process, then it follows normal distribution with 0 comma f square t f square t dt हैन integration over a to b so यसरी इन्टिग्रेसन गर्दाखेरि चाहिँ र्यान्डम पार्ट चाहिँ यसको डिस्ट्रिब्युसनमा हटेर जाँदो रहेछ अब र्यान्डम पार्ट हट्ने बित्तिकै के हुन्छ त a to b सम्म चाहिँ f square t dt यो हट्ने बित्तिकै यसमा त हामीले हाम्रो एज युजुअल क्याल्कुलस लगाउन मिल्यो नि त यो त प्रब्लम भएन नि सो हामीले a to b f square t dt त ft फंक्सन हो इन टर्म्स अफ dt नि त अब त्यसमा त हामीले राम्रो मतलब नर्मल क्याल्कुलस युज गर्न पाउँछौं सो यसमा हामीले यस्तो र्यान्डम प्रोसेसको लागि व्हेन वी इन्टिग्रेट यसमा चाहिँ खासमा एकदम हामीले जान्नुपर्ने भनेको चाहिँ हाउ डु वी अप्लाई भनेर मात्रै थाहा पाउनु पर्ने हो के एप्लिकेटिभ साइडमा अब यो कसरी आयो किन आयो भन्दा पनि एप्लिकेसनमा चाहिँ युज गर्दाखेरि चाहिँ हाउ डु वी अप्लाई भन्ने कुरा हो अब यसमा यसको मिन चाहिँ कति हुन्छ त यो इन्टिग्रेसनको मिन चाहिँ एक्सपेक्टेसन अफ यो
कति हुन्छ ल भन्नु मलाई एक्सपेक्टेसन अफ यो 0 0 एक्सपेक्टेसन किनभने नर्मल डिस्ट्रिब्युसन विथ 0 कमा यो भनेको छ सो एक्सपेक्टेसन 0 हुनुको मतलब के हो एक्सपेक्टेसन 0 हुने भनेको के हो The process has mean 0. There is no drift. Drift छैन त्यो प्रोसेसमा. It has mean 0 भनेको it's a martingale नि होइन Yes. So the process has mean of 0. There is no drift. Thus it is a martingale. अब यसको variance के हो त के हो variance the integral part यसको variance चाहिँ a integral part भयो a to b f square t dt so अब हामीले चाहिँ except of solving for a to b f t dwt we often use mean र variance को पार्टहरु चाहिँ जब चाहिँ यो यस्तो इन्भल्भ हुन्छ अप्लाई गर्दाखेरि ठीक छ ल लेख mean भनेको यो 0 हो सेपरेट लेखे mean of this is 0 variance of this is this part अनि since mean is equal to 0 it is a martingale अब हामीले दुईटा डिटर्मिनिस्टिक फंक्सनको लागि त गरिसक्यौ है अब चाहिँ विल गो इन्टु द रियल मेस अब चाहिँ ज्याउ लाग्दो कि गाह्रो पार्ट हो सो 0 to t f function with respect to wt comma t dwt equals to 0 अब यहाँ चाहिँ के छ त इट्स नट डिटर्मिनिस्टिक अब यो पनि र्यान्डम हो फंक्सन अनि विथ रेस्पेक्ट टु र्यान्डम dwt सो यसको लागि चाहिँ अब हामीले इन्टिग्रेट गर्छौं है सो इक्वेसन एउटा कुरो भनिराख्छु सो इक्वेसन अफ द फर्म zt equals to z0 plus sigma wt अब t यस्तो खालको इक्वेसनलाई चाहिँ स्ट्यान्डर्ड स्टोकास्टिक डिफरेन्शियल इक्वेसन भन्छ है dwt sorry 0 to t इन्टरभल चाहिँ जे हुन नि पायो सो यस्तो खालकोलाई चाहिँ स्टोकास्टिक डिफरेन्शियल इक्वेसन भन्छ डिफरेन्शियल अब यसलाई रोक इज इक्वल टु xt minus x0 equals to अब हामीले यो सल्भ गर्दाखेरि चाहिँ we use lot of stochastic differential equation को लागि sigma 0 to t
dwt डिफरेन्शियल किनभने हामीले डिफरेन्सहरुलाई हेरिरहेको हुन्छौं xt - x0 को यो डिफरेन्स यहाँ भयो नि हो त्यस्तै डिफरेन्सहरुले हेरिरहेको हुन्छौं त्यही भएर डिफरेन्शियल स्टोक्यास्टिक बिकज स्टोक्यास्टिक पार्ट इज इन्भल्भड है यो स्टोक्यास्टिक पार्टलाई व्हाइट नोइज पनि भन्छ यो व्हाइट नोइज इन्भल्भ भएको भएर स्टोक्यास्टिक सो इक्वेसन अफ दिस फर्म is called stochastic differential equation यस्तो खालको अब यो भन्दा कम्प्लिकेटेड हुन्छ सो सिम्पली भन्नु पर्दाखेरि एउटा डिफरेन्शियल पार्ट र एउटा स्टोक्यास्टिक पार्ट इन्भल्भ छ भने such equations are stochastic differential equation लेखा है stochastic differential equation यो चाहिँ एउटा सिमिलर केस भयो जसमा चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट इन्क्रिमेन्ट्स भयो अगाडिको चाहिँ पछिको चाहिँ कन्टिन्युअस व्हाइट नोइज भयो हैन ल यति लेख्यो यस्तो खालको इक्वेसन सल्भ गर्नको लागि चाहिँ यस्तो खालको इक्वेसन सल्भ गर्नको लागि चाहिँ वी युज इटोज लेमा भन्छ तर अहिले इटोज प्रोसेस मेरो साउन्ड सुनेछ यहाँ गाडी सुनेको छ दिदी and etos देखा है this is a stochastic process stochastic भनेको त random नै त हो हैन stochastic process divided in deterministic part and random part so etos process भनेको चाहिँ कस्तो प्रोसेसलाई भन्छ त एउटा स्टोक्यास्टिक प्रोसेस लाई भन्छ जुनमा चाहिँ एउटा डिटर्मिनिस्टिक पार्ट हुन्छ अनि एउटा चाहिँ र्यान्डम पार्ट हुन्छ अब आवर अल्टिमेट गोल इज टु सल्भ यस्तो खालको इन्टिग्रल हैन अब त्यसको लागि चाहिँ वी हैव टु रिडिफाइन थिंग्स अब वी हैव टु स्टार्ट गरौँ इटोज प्रोसेस इज स्टोक्यास्टिक प्रोसेस व्हिच इज डिवाइडेड इन डिटर्मिनिस्टिक पार्ट एन्ड र्यान्डम पार्ट So the Etos process would look something like xt equals to x naught plus mu xt comma t dt plus sigma xt comma t dwt यो दुईटै integration 0 to t so Etos process would look something like this अब यसमा के भन्छ डिटर्मिनिस्टिक पार्ट र र्यान्डम पार्ट हुन्छ भने हैन र्यान्डम पार्ट कुन होला सेकेन्ड इन्टिग्रल man second integral this is a random part
and this is a deterministic. अब यो चाहिँ के हो त यो ड्रिफ्ट हो हामीले पढेको थियौं यो ड्रिफ्ट हो यो के हो यो ड्रिफ्ट हो अनि यो चाहिँ के हो डिफ्युजन डिफ्युजन अफ भोलाटिलिटी हैन डिफ्युजन और भोलाटिलिटी से भने नि भोलाटिलिटी सो यो इटोज प्रोसेस चाहिँ स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन हो कि हैन ए के स्टोकास्टिक डिफरेन्शियल इक्वेसन एसटी स्टोकास्टिक डिफरेन्शियल हो हैन किनभने इट हैज द डिफरेन्शियल पार्ट अनि इट हैज अ डिफरेन्स को पार्ट सो इट इज अ स्टोकास्टिक डिफरेन्शियल इक्वेसन बुझ है सो दिस इज अ स्टोकास्टिक stochastic differential equation. It is also a Ito's process. Ito's process is a stochastic process which is divided in deterministic part and random part. यसको यो mu भएको part चाहिँ it's the drift अनि यो चाहिँ part चाहिँ diffusion or volatility हो ठीक छ अब हामीले चाहिँ we often write हामीले चाहिँ यो इटोज प्रोसेसहरुलाई चाहिँ we often write it in simpler form यही कुरालाई चाहिँ अलि सिम्पलर फर्ममा लेख्छौं dxt यो यता गएपछि dxt equals to mu in terms of xt comma t dt plus sigma xt comma t dwt यसरी लेख्छौं है यही कुरा हो सेम थिङ तर we can also write it यसरी So there are different stochastic differential equation that we'll be dealing with in this chapter. हामीले चाहिँ there is stochastic differential equations हरु चाहिँ we try to अब के गर्ने हो भन्दा इटोज प्रोसेस तिमीहरुले जब यस्तो र्यान्डम यो मैले यहाँ यो इक्वेसनमा जे देखाए जब यस्तो कुराहरु इटोज लेमाहरु लाउनु पर्छ त्यस्तोहरु गर्नु पर्दा we can't हामीले जसरी क्याल्कुलसमा पुरै हामीले जसरी सल्भ गर्छौं नि therefore x equals to 1 2 त्यसरी जसरी भ्याल्युजहरु निकाल्छौं नि we can't do that in यो र्यान्डम आएपछि नि we can't do त्यही भएर चाहिँ what we try to do is यसको लागि एउटा के भन्छ डिस्ट्रिब्युसन निकाल्न खोज्छौं जसमा चाहिँ र्यान्डम पार्ट हटाएर अनि त्यसपछि अनि त्यो डिस्ट्रिब्युसनको मीन भेरिएन्स निकालेर त्यसको एट्रिब्युट्सहरु चाहिँ निकाल्ने कोसिस गर्छौं के किनभने इट्स क्वाइट कम्प्लिकेटेड त्यही भएर त्यसको लागि चाहिँ हामीले धेरैवटा हामीले स्टोकास्टिक डिफरेन्शियल इक्वेशन्सहरु पनि पढ्छौं अनि त्यसपछि त्यसमा यो इटोज लेमाहरु लगाउँछौं सो अहिलेलाई चाहिँ के बुझ्नु पर्दैन अहिले खाली के बुझ भन्दाखेरि इटोज प्रोसेस भनेको चाहिँ के हो यो हामीले यहाँ जुन देखायौं सो दिस इज द इटोज प्रोसेस अनि यो चाहिँ के हो त स्टोकास्टिक डिफरेन्शियल इक्वेसन हो यति बुझिराख है यो सार्यो So let's look into some of the stochastic differential equation. Ito's process अथवा stochastic differential equation है So अब note down गर्दै जाऊ है let's look at some of the stochastic differential equation. एउटा चाहिँ arithmetic differential equation भन्छौं arithmetic differential
अरिथमेटिक डिफरेन्शियल इक्वेसन भन्छ। यसको लागि चाहिँ लेखा है, यसको लागि चाहिँ स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसन कस्तो फर्म, स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसन कस्तो फर्मको हुन्छ त, इट्स अ फर्म dxt is equal to mu dt, यो चाहिँ सबभन्दा सिम्पल हो, mu dt plus sigma dwt, sigma dwt, where x naught equals to x small x है। ल यस्तो इक्वेसन आयो भने चाहिँ इट्स कल्ड अरिथमेटिक डिफरेन्शियल इक्वेसन। यहाँ एउटा म्यू को पार्ट छ सिम्पल, ड्रिफ्ट अनि डिफ्युजन, अनि एउटा डिफरेन्शियल। यस्तो खालको इक्वेसनलाई चाहिँ वी कल्ड अरिथमेटिक डिफरेन्शियल इक्वेसन। The stochastic differential equation of the form dxt equals to mu dt plus sigma dwt, where x naught equals to x is arithmetic differential equation। ठीक छ। अब अर्को हुन्छ जियोमेट्रिक ब्राउनियन मोसन। अस्ति पढेको नि जियोमेट्रिक ब्राउनियन मोसन, यसको लागि पनि वी हेभ अ डिफरेन्शियल इक्वेसन। जियोमेट्रिक ब्राउनियन मोसन, यसको पनि SDE standard differential stochastic differential equation is of the form, नोट डाउन गर्दै गर है, dxt equals to mu xt dt plus sigma xt dwt, where x naught equals to x। So geometric Brownian motion को लागि standard stochastic differential equation is of the form dxt equals to mu अनि xt, यो भन्दा बढी xt छ है, mu xt dt plus sigma xt dwt, यो चाहिँ geometric Brownian motion को लागि। त्यस्तै अर्को हुन्छ Einstein and Beck and the mean reverting process। नाम यस्तो छ। थर्ड हुन्छ Einstein-Uhlenbeck and mean reverting process। यो Einstein-Uhlenbeck stochastic differential equation is of the form ST चाहिँ कस्तो हुन्छ भन्दाखेरि dxt equals to minus gamma xt dt plus sigma dwt comma x naught equals to x, where sigma comma gamma is greater than 0। यो सबैमा sigma is greater than 0 हुन्छ है।
ल यो चाहिँ अर्नस्टाइन उलेनबेक यो स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसन जसमा चाहिँ हामीले नयाँ टर्म गामा भन्ने इन्ट्रोड्युस गर्यौँ इट्स अ कन्स्ट्यान्ट अनि यसलाई चाहिँ यस्तो प्रोसेसलाई चाहिँ इट्स अल्सो कल्ड अर्नस्टाइन उलेनबेक प्रोसेस पनि भन्छ ठिक छ यसलाई चाहिँ अर्नस्टाइन उलेनबेक प्रोसेस नै भन्छ अनि अर्को प्रोसेस हुन्छ मिन रिभर्टिङ प्रोसेस मिन रिभर्टिङ प्रोसेसको लागि चाहिँ एमआरपी लेख्छु है मिन रिभर्टिङ प्रोसेस मिन रिभर्टिङ प्रोसेसको लागि चाहिँ स्ट्यान्डर्ड स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि dxt इक्वल्स टु गामा म्यू माइनस xt dt प्लस सिग्मा dwt ठिक छ यस्तो खालकोलाई चाहिँ मिन रिभर्टिङ प्रोसेस भन्छ यसको चाहिँ फिचर के हुन्छ भन्दाखेरि यो प्रोसेस चाहिँ यो मिन रिभर्टिङ प्रोसेस चाहिँ सिम्पली के भएको हो भन्दाखेरि यसमा चाहिँ के भन्छ गामा म्यू चाहिँ एड भएको हो यो प्रोसेसमा अर्नस्टाइन उलेनबेक प्रोसेसमा सो एज अ नेम सजेस्ट मिन रिभर्टिङ प्रोसेस चाहिँ किन वाइ इट इज कल्ड मिन रिभर्टिङ प्रोसेस भन्दाखेरि के गर्न खोज्छ अरे भन्दा ड्रिफ्ट टर्म विल पुल द प्रोसेस टु जेरो यो ड्रिफ्ट टर्म चाहिँ के गर्छ यस्तो केसमा चाहिँ इट ट्राइज टु पुल यो प्रोसेसलाई जेरोमा ल्याउन सक्छ भनेको यो एउटा बेस छ अरे यो प्रोसेस चाहिँ अब प्रोसेसको भ्यालुहरू माथि छ भने वाट इट ट्राइज यो इक्वेसनले चाहिँ के भन्छ भन्दाखेरि एभ्री टाइम द टेन्डेन्सी अफ दोज भेरिएबल इन नेक्स्ट स्टेप चाहिँ जेरोमा आउने हुन्छ सो इभन उमा जाँदाखेरि पनि तल जाँदाखेरि पनि जेरोमा आउने हुन्छ माथि गए पनि जेरोमा सो यो बेस लाइनको अगेन्स्टमा चाहिँ अल भ्याल्युज ट्राइज टु बिकम अगेन्स्ट द बेस लाइन त्यही भएर यो मिन रिभर्टिङ प्रोसेस चाहिँ भेरी युजफुल प्रोसेस इन अर्डर टु मोडल इन्ट्रेस्ट रेट फ्लक्चुएसन अब जस्तै कुनै एउटा बेस इन्ट्रेस्ट रेट हुन्छ अनि इफ यु बिलिभ कि द्याट्स द अब जस्तै 2% चाहिँ इट्स आइडियल केस अनि कहिलेकाहीँ अब जस्तै कोभिड भएको बेलामा when the interest rate decreases 2% भनौँ है 6% भनौँ so it might get to 4% अनि जब अब जस्तै अरू बेलामा सो इकोनोमी इज बुस्टिङ त्यतिखेर इन्ट्रेस्ट रेट ट्राइज सुट्स टुवर्ड्स 8% तर युजली नर्मल कन्डिसनमा चाहिँ 6% भन्यो भने त्यस्तो हुन्छ नि इन्ट्रेस्ट रेटहरू त्यस्तो बेलामा चाहिँ इट्स भेरी युजफुल इन अर्डर टु मोडल सच प्रोसेस अर्नस्टाइन उलेनबेक मिन रिभर्टिङ प्रोसेस किनभने यसको चाहिँ इन दिस प्रोसेस द ड्रिफ्ट टर्म विल पुल द प्रोसेस टु जेरो अनि भोलाटिलिटी त ऱ्यान्डम भइहाल्यो सो हेर है आज केही बुझ्नु पर्दैन डिटर्मिनिस्टिक फङ्सनको लागि क्यालकुलस बुझे भयो अनि स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन भनेको के हो इटुज प्रोसेस भनेको के हो अनि यो तीनटा स्ट्यान्डर्ड होइन क्या स्टोक्यास्टिक किन स्ट्यान्डर्ड स्टोक्यास्टिक डिफरेन्शियल इक्वेसन यो तीनटा बुझ हेर न बुझ्न गयो त के बुझ्छ भोलि गर्नुलाई क्यालकुलस ठिक छ हजुर 1 र 2 को रिलेसन हुन्छ हुँदैन हुँदैन यो एक्सटी कमनले हैन हुँदैन भन्नाले नि कसले भनेको अस्ति हामीले जियोमेट्रिक ब्राउनियन मोसन र नर्मल ब्राउनियन मोसन पढेको थियौँ नि यो जियोमेट्रिक ब्राउनियन मोसन भनेको चाहिँ एक्सपोनेन्शियल अफ नर्मल हुन्छ के अब अस्ति क्लासमा पढेको त्यही हुन्छ अब यो एसटी सबै हामी डिराइभ गर्छौँ पछि टेन्सन नलिउ न अहिले चाहिँ यो हो भनेर बुझ हामीले गर्छौँ यसको सबै कुरा ठिक छ यो सार्यो अब यो सार्यो के हो क्लोज गरौँ प्रेजेन्टेसन अनि के यो व्हाइट बोर्ड सारे
स्टप प्रेजेन्टिङ गर्छ है त। लुक है म अटेन्डेन्स नै लिन्छु किनभने किन कोही थियो अनि अहिले गयो भने अब आउँदैन म्यानुअली लिएको बेलामा चाहिँ। महेश अनि मनिष सर्ज आकाश अभिनव मनिष बेजन सुनौती जीवन नीलम श्वेता प्रकाश सञ्जीव मेरन भयो शिशिर ठिक छ हेर्नै आएछु। अब मैले के सुन्न लाग्थ्यो भन्दा भोलिबाट तिमीहरूले प्रेजेन्टेसन बनाएर ल्याएर देखाउँदा सजिलो हुन्छ कि यस्तै आजको जस्तै गरौँ ढिलो चाहिँ आजको जस्तो हुन्छ कि केही गरे नि बुझ्दैन जे गरे नि हुन्छ भन है। प्रेजेन्टेसन नै ठिक होला दिदी अलिक रिभाइज गर्न पनि हुन्छ त्यो त मेटिहालिन्छ व्हाइट बोर्डको फेरि एकछिन ल उसो भए लेखेर लिएर आउँछ है त। ओके देन अब के क्वेसन छ भने मेरो हाजिर भयो भएको आज पढेको जति चाहिँ हेरेर आऊ अनि त्यसपछि अझै अगाडि पनि यो सुत्दा गरेर कतिवटा भयो धेरै भएको छैन एउटा च्याप्टर त सक्छ खै 3-4 भयो कि कतिवटा भयो लास्ट विक जम्मै एउटा क्लास भयो त्योभन्दा अगाडि मेरो एक्जाम थियो त्योभन्दा अगाडि होला राम्रोसँग भएको त्यति हो। ल के क्वेसन छैन भने क्लोज गरिदिन्छ हैन। बाइ सबैजना जाऊ है मेरोमा एन्ड मिटिङ गर्न नि मिल्दैन। अब कोले सुनेको रहन्छ थाहा हुन्छ रेकर्डिङ पनि स्टप गर्दैछन् है ल लिभ गरे लिभ